कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा झैं आज पनि यस दिव्य समय उपस्थित भइसकेका छौं। हामी यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट प्रतिदिन भगवान श्रीकृष्ण परब्रह्म परमात्माको भक्तिले ओतप्रोत भएको उहाँकै शब्दमयी विग्रह भागवत भागीरथीको रसपानका निमित्त यस दिव्य सायंकालीन सत्रलाई हामीले प्रतिदिन प्रयोग गर्ने गरेका छौं। यसै क्रममा आज हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका 31औं अध्यायभित्रका 15वटा श्लोकलाई हामीले पूर्व कक्षामा सरसर्ती हेरेका थियौं। यहाँ भगवान कपिलदेवले माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश गर्ने क्रममा जीवले माताका गर्भभित्र के कस्ता दुःख कष्टहरू भोग गर्दछ, माताका गर्भमा कस्तो अवस्थाबाट प्रवेश गरेर कसरी उसको विकास हुन्छ र त्यो शरीरको विकासका क्रममा उसले कसरी दुःख पाउँछ र अन्त्यमा भगवानको स्तुति गर्दछ भनेर यसरी यहाँ वर्णन गरेर सुनाइराख्नु भएको छ। पूर्ण 6औं मास प्रवेश भएको त्यो बालक, त्यो जीव माताका गर्भरूप सानो त्यो पिञ्जडामा, त्यो उदरमा, गर्भगुहामा, त्यो मलमूत्रको त्यो भाण्डागार भएको त्यो ठाउँमा अत्यन्त कष्टका साथ आफूलाई प्राप्त गर्दछ। बडो दुःखले त्यहाँ रोइ कराई गरेर प्रभु अब त किन यहाँभित्र पस्थे नि भनेर उसलाई आत्मतत्त्वको ज्ञान त्यहाँनेरि नै भएको छ। उसले 100 वर्ष अगाडिसम्म आफूले विभिन्न योनिहरूमा गरेका कर्महरू ती सबै त्यहाँनेरि सम्झिएको छ र भगवानलाई स्मरण गर्दैछ। हे भगवान हजुरका शरणमा छु भनेर यसरी भगवानको स्तुति गरिरहेको छ। आउनुहोस् अब 16 श्लोकदेखि अगाडि माता देवहूतिलाई भगवान कपिलदेवले कसरी भागवत भित्रका यी सांख्य दर्शनका उपदेशहरूलाई अगाडि बढाउनुहुन्छ। ज्ञानं यदि तदददात् कतमः सदेव स्त्रैकालिकं स्थिरचरेष्वनुवर्तितांसः तं जीवकर्म पदवी मनुवर्तमाना तापत्रयोपशमनाय वयं भजेम। वयं भजेम, हामीहरू भज्दछौँ। यत एतत् ज्ञानम अदधा, जसले यो सम्पूर्ण ज्ञान स्मृति गराइराख्नु भएको छ। अनि स देव, उहाँ यदि भगवानले यो ज्ञान नदिने हो भने, यो गर्भभित्र उदर अवस्थामा रहेको म शिशुमा सबै प्रकारका ज्ञान यदि धारण नगराइदिने हो भने त्रैकालिकः स्थिरचरेषु अनुवर्तितांसः, कतम कसले चाहिँ पो गराउन सक्ला र, किनकि उहाँको कस्तो हुनुहुन्छ भन्दाखेरि स्त्रैकालिकः, तिनै कालमा नित्य हुनुहुन्छ। जो तिनै कालमा अवस्थित हुनुहुन्छ, मतलब भूत भविष्य वर्तमानमा सधैँ जसको सत्ता छ, त्यस्ता परमात्माले मात्र त्रैकालिक ज्ञानलाई दिन सक्नुहुन्छ। र उहाँ स्थिर चरेषु, स्थिर भनेको स्थावर जो वृक्ष आदिमा, र चरेषु भनेको जङ्गम आदि पशु पक्षी सबै प्राणीहरूमा चाहिँ अनुवर्तितांसः, अंश स्वरूपले अनुवर्तित प्रवेश गर्नुभएको छ। चैतन्य रूपमा सबै प्राणीहरूका अन्तःकरणमा भगवान बस्नु भएको छ। जीव कर्म पदवीम अनुवर्तमान, जीव रूप कर्मबन्धनको पदवी मार्गलाई अनुवर्तमान पछ्याइरहेका, जीव जो कर्मबन्धनको पदचापलाई पछ्याइरहेका यस्ता वयम हामीहरूले तापत्रय उपशमनाय, तीन प्रकारका तापहरू दैविक, दैहिक र भौतिक, यी त्रिविध तापहरूलाई उपशमनाय, नाश गर्नका निमित्त तम भगवन्तम, त्यस्ता भगवानलाई चाहिँ भजेम, भजन गर्दछौँ।
भनेर यसरी जीवले माताका उदरभित्र रहेर भगवानको स्तुति गर्दछ। देह्यन्य देह विवरे जठराग्निनाश्रेक बिन्मूत्रकूपपतितो भृशतप्त देहः इच्छन्नितो विवसितुं गणयन् स्वमासान् निर्वास्यते कृपणधीर भगवन् कदानु। हे भगवान देही त्यो शरीरधारी त्यो जीव अन्य देह विवरे, अन्य भनेको अर्कैको देह शरीरको विवरे त्यो सानो गर्भगुहामा, माताका गर्भगुहामा अश्रिक मूत्र बिट कूपपतित। अश्रिक भनेको रगत, बिट भनेको विष्टा, मूत्र भनेको मूत्र, अनि यस्तोको कूप कुवामा, यस्तो फोहोर मैला भएको त्यो गर्भकुवामा चाहिँ पतित भएको छ, प्रवेश गरेको छ, त्यस्तामा रहेको छ। अनि जठराग्निना, जठर अग्निद्वारा माताका उदरभित्र रहेको जो जठराग्नि छ त्योद्वारा पनि वृष तप्त देह बार बार तापित भइरहेको छ, उसलाई त्यो जठराग्निले पनि डसिरहेको छ, दुःख दिइरहेको छ। अब विवसितुम इच्छन्, त्यहाँबाट बाहिर निक्लिन इच्छा भए तापनि स्वमासान गणयन्, आफ्ना मासहरू, महिनाहरू, अब कति महिनामा यहाँदेखि निस्किन पाइने हो भन्दै भन्दै गणयन गणना गर्दै गर्दै कृपणधि, त्यो अत्यन्त कृपण बुद्धि भएको त्यो जीव अथवा दुःखी भएको, हृदयबाटै दुःखी भएको त्यस्तो जीव चाहिँ इतः यहाँबाट कदानु निर्वास्यते, कहिले चाहिँ निक्लिन पाइन्छ, कहिले चाहिँ निक्लिन पाइन्छ भनेर यसरी बार बार सोचिरहेको छ र आफूलाई चिन्ताले युक्त बनाएको छ। यता शरीरमा बेग्लै विभिन्न कीटहरूले ढसिरहेका छन्, उता जठराग्निले पोलिरहेको छ, साँगुरो गर्भगुहा छ। अब त्यस्तामा उसलाई फेरि 100 वर्षसम्मको अगाडिको चेतना छ भनिसकेपछि उसलाई चौतर्फी तरिकाले दुःखमा फसिरहेको छ। अब यहाँदेखि कहिले निक्लिने होला भनेर आफ्ना मासहरू, महिनाहरू गनेर बसिरहेको छ त्यो जीव। येने दृशिं गतिमसौ दशमास्य ईशा संग्राहितः पुरुदयेन भवादृशेन स्वेनैव तुष्यतु कृतेन सदीननाथः को नाम तत्प्रतिविनाञ्जलिमस्य कुर्यात्। हे ईशा, पहिले हे भगवान, दशमास्य 10 महिना मात्र भएको अथवा 10 महिना प्राप्त भएको असौ ईदृशिं गतिम, असौ यो जीवलाई चाहिँ ईदृशिं गतिम, यो सारा संसारको ब्रह्माण्डको र तत्त्व ज्ञानको चाहिँ उपदेश भइसकेको छ, एन जसद्वारा यस्तो सारा संसारको गतिलाई थाहा पाइसकेको छ, उसले ज्ञानलाई प्राप्त गरिसकेको छ। एन जसद्वारा, कसद्वारा भन्दा भवादृश्येन, हजुर जस्ता, पुरुदयेन अत्यन्तै दयालु हजुरद्वारा संग्राहित प्राप्त गरेको छ। 10 महिनाको मात्र यो जीवले हजुर जस्ता परम दयालुका कारण आफ्नो जीवभावबाट परमात्मा भावमा चाहिँ रहेको ज्ञान, आफूलाई जीवबाट परमात्मा भावमा रहेको ज्ञान उसले गरिसकेको छ कि म कर्म बन्धनका कारणले गर्दा यसरी बार बार फसिरहेको छु भनेर उसले ज्ञान गरिसकेको छ। भनेपछि सदीननाथ, त्यस्ता त्यो साना बालकलाई सम्म ज्ञान दिन सक्ने हजुर जस्ता दीननाथ, दुखीहरूका नाथ हुनुभएका हजुर स्वेन एव कृतेन तुष्यतु, आफू आफैमा सन्तुष्ट हुनुहोस्, प्रसन्न हुनुहोस्। स्वेन एव कृतेन, आफ्नै कार्यद्वारा तुष्यतु भनेको खुसी हुनुहोस्। किनकि अञ्जलिम बिना, हात जोड्नु सिवाय, अस्य भनेको भगवान हजुरको, तत्प्रति कुर्यात भनेको त्यसको बदलामा केही दिनका लागि, को नाम के नै पो छ। जो भगवानले 10 महिनाको एउटा गर्भस्थ शिशुलाई भरपुर ज्ञान दिनुहुन्छ, तत्त्वज्ञान उपदेश गराइदिनुहुन्छ अथवा भगवानका कृपाले गर्दा उसले सारा तत्त्वज्ञान प्राप्त गर्दछ भनेपछि अब यसको बदलामा दिनका लागि हात जोड्नुभन्दा अर्को कुनै उपाय छैन। त्यसकारण हजुर आफू आफैमा के हुनुहोस्, प्रसन्न रहनुहोस् भनेर यसरी त्यो जीवले भगवानको स्तुति गर्दछ। पश्यत्ययं धिषणया ननु सप्तबध्री शारीरके दम शरीर्यपरः स्वदेहे यत्श्रेष्ठयासं तमहं पुरुषं पुराणं पश्ये बहिरिति च चैत्यमिव प्रतीतम्। सप्तबध्री, सप्तबध्री भनेको 7 धातुहरूद्वारा घेरिएको,
मांसादि सप्त धातुहरूबाट घेरिएको। स्वदेहे आफ्ना शरीरमा भएको शारीरके सम्पूर्ण शारीरिक दुःख कष्ट आदिका बारेमा चाहिँ अयम यो जीवले पश्यति देख्दछ। यो मनुष्य जो जीव छ त्यसले आफ्नो देहभित्र रहेर चाहिँ सम्पूर्ण दुःख कष्ट आदिको स्वरूपलाई प्राप्त गर्दछ, अथवा दुःख पनि प्राप्त गर्दछ, सुख पनि प्राप्त गर्दछ। अब ननु निश्चय नै, किनकि दम शरीरी हैन, यो मनुष्य कस्तो छ त भन्दा दम शरीरी, दम भनेको चक्षुरादि बाह्य इन्द्रिय निग्रह, चक्षुरादि बाह्य इन्द्रियहरूलाई निग्रह गरेर शरीरलाई चाहिँ बसमा राख्न सक्दछ। त्यसकारण धिषण या आफ्नो बुद्धिद्वारा चाहिँ यसरी आफूलाई आफ्ना बसमा राख्दछ। त्यसकारण चाहिँ के हुन्छ त भन्दा संसारका सबै दुःख सुख उसले थाहा पाउन सक्दछ। अब अपरह अरू सामान्य जीवजन्तु त के गर्लान् र? अब सामान्य जीवजन्तुको त कुरो छोडौँ, उनीहरूले त केवल संसारको दुःख सुख मात्रै भोग्ने हुन्, तर उनीहरूले आफ्नो त्यो इन्द्रियहरूलाई निग्रह गर्न सक्दैनन्, किनकि उनीहरू दम शरीरी होइनन्, दमद्वारा शरीरको निग्रह गर्न सक्ने होइन। त्यसकारण अहम म यत्सृष्टया, जुन हजुर भगवानका धिषण या हजुरले दिनुभएको बुद्धिद्वारा दम शरीरी भएर चाहिँ रहेर शरीरका सम्पूर्ण कुराहरूलाई देखेर आसम रहन सक्दछु। यस्ता भगवान जसका कारणले गर्दाखेरि चाहिँ बाहिर पदार्थमा युक्त हुनुभएका भगवान र हृदय अन्तर्हृदयमा रहनुभएका चैत्यम इव प्रतीतम, चैतन्य स्वरूपमा प्रतीत हुनुहुने त्यस्ता तम पुरुषम पुराणम, पुराण पुरुष परमात्मालाई चाहिँ हम पश्ये, म देख्न सक्दछु भन्न यो श्लोकको भन्नुको तात्पर्य, यो श्लोकको तात्पर्य के त भन्दाखेरि म त चैतन्य रूप परमात्मा जो अन्तर्बही व्यापक भएर रहनुभएको छ त्यस्ता परमात्माको अनुभव गर्न सक्दछु, किनकि हजुर परमात्माद्वारा दिनुभएका बुद्धिद्वारा म आफ्ना इन्द्रियहरूलाई निग्रह गर्न सक्दछु। तर सामान्य त्यो पशु, त्यो प्राणी जसले परमात्माबाट बुद्धि पाएको छैन, त्यसले कसरी चाहिँ परमात्मालाई प्राप्त गर्न सक्दछ? उसले त संसारको सुख दुःख भोग्ने मात्रै हो भन्ने खालको यस्तो कुरा यहाँनिर गर्नुभयो। अब अगाडि भन्नुहुन्छ सोहम वसन्नपि विभो बहुदुःख भाषम गर्भान्न निर्जिगमिषे बहिरन्ध्रकूपे यत्रोपपातमुपसर्पति देव माया मिथ्यामतिर्यदनु संसृति चक्रमेत। सोहम त्यस्तो म बहु दुःखवासम, अत्यन्त कष्टले बस्नुपर्ने भएको त्यो मातृ गर्भमा वसन अपि वस्तु भएको भए तापनि हे विभो, हे परमात्मा, गर्भात यो गर्भबाट, माताका यो गर्भबाट, गर्भरूप नरकबाट बाहिर निक्लिनका लागि न निर्जिगमिषे, म यहाँदेखि निक्लिनका लागि इच्छा गर्दिनँ। मतलब बाहिर निक्लिन, जिगमिषे भनेको निक्लिनको इच्छा, अब त्यसमा निरुपसर्ग लागिसकेपछि बाहिर निक्लिन चाहन्न। किनभने बाहिर चाहिँ के छ भन्दाखेरि अन्धकूपे, संसाररूप अन्धकारले युक्त भएको कुवा छ। बाहिर भनेको अज्ञान रूप अन्धकारले युक्त भएको कुवा हो। यत्र जहाँ उपयात प्राप्त हुने बित्तिकै, जन्मने बित्तिकै जीवले देवमाया, भगवानकी मायाद्वारा उपसर्पति छ्याप्प ढाकिनुपर्छ। मतलब भगवानकी मायाले जन्मिने बित्तिकै जीवलाई छ्याप्प ढाक्छ। अनि मिथ्यामति, मिथ्या बुद्धि भएको, वास्तवमा असत पदार्थलाई चाहिँ सत मान्ने भएको यस्तो बुद्धिले युक्त भएको व्यक्ति तदनु त्यही मायाका पछि दौडिँदै एतद यो हो संस्कृति चक्रम भनेको संसारको जन्म मरणको चक्रमा चाहिँ फसिरहन्छ। मलाई यो आमाका गर्भमा जतिसुकै दुःख भए तापनि मलाई यहाँदेखि निक्लिनु छैन प्रभु, किनभने बरु यहीँ ठिक छ। यहाँबाट बाहिर निक्लिने बित्तिकै त हजुरकी मायाले चाहिँ छ्याप्प ढाकेर कहाँ म यो अहिले भएको ज्ञान सबै बिर्सिहाल्छु, अनि बिर्सिसकेपछि त फेरि पनि जस्ताको तस्तो। त्यसकारण मलाई यहाँबाट निस्किनु छैन भनेर यसरी त्यो गर्भस्थ शिशुले भगवानको स्मरण गर्दैछन्। तस्मादहं विगत विक्लव उद्धरिष्य आत्मानमाशु तमसः श्रुरिदात्मनैव भूयो यथा व्यसनमे तदनीकरन्ध्रं महमी भविष्यदुपसादित विष्णुपादः। तस्मात् कारण, त्यस कारणले अहम, हे भगवान्, म विगत विक्लव, कुनै विकलतालाई नलिकन, नहडबडाइकन, उपसादित विष्णुपाद, परमात्मा
भगवान नारायणका चरण कमलको आश्रय ग्रहण गरेर आत्मानम आफूलाई आत्मना एव आफूद्वारा नै श्रुरिदा भनेको बुद्धि रूपी साथीका मद्दतले आसु चाँडै नै तमस यो संसार रूपी अन्धकारबाट उद्धार गर्नेछु। मलाई यहाँदेखि बाहिर निक्लिनु छैन भगवान, म हजुरको चरण कमलको बार बार स्मरण गरेर ध्यान गरेर यो अन्धकार रूप कुवाबाट म आफूले आफैलाई के गर्छु, उद्धार गर्दछु, मलाई यहाँदेखि बाहिर जानु छैन भनेर यहाँ भन्दैछन्। यथा फेरि यसरी उद्धार गरिसके किन उद्धार गर्छु भन्दा यहाँ भन्दैछ यथा जसरी अनेक रन्ध्रम भनेको अनेक योनिमा जन्म लिँदाखेरि अनेक अनेक गर्भभित्र रहनुपर्छ, गर्भरूप नरकमा बस्नु पर्यो। यस्तो खालको एतद व्यसनम यो बहु कष्ट यो दुःख यो व्यसनलाई चाहिँ भूय फेरि मलाई मा भविष्यत नहोस्। यस कारणले गर्दाखेरि म यहाँदेखि बाहिर निक्लिन चाहन्न, किनकि यहाँदेखि बाहिर निस्केँ कि सबै विस्मृति हुन्छ, विस्मृति भइसकेपछि ज्ञान सबै हराएर गयो, पुनः फेरि संसारमा रुमलियो जकडियो अनि यसरी फेरि संसारको त्यो जन्म मरणको चक्रमा फेरि फस्नु परिहाल्छ। यति भनेर यहाँनिर त्यो जीवले माताको गर्भस्थ जीवले भगवानको स्तुति गर्छ। स्तुति गरेपछि यहाँ कपिल भगवान भन्नुहुन्छ मातालाई एवं कृतमति गर्भे दशमास्यः स्तुवन् ऋषि सद्यः क्षिपत्यवाचीनं प्रसूत्यै श्रुतिमारुतः। एवं यस्ता प्रकारले कृतमति भगवानमा मति लगाएको दशमास्य ऋषि भनेको त्यो चाहिँ 10औं मासलाई प्राप्त गरेको त्यो गर्भस्थ शिशुले गर्भमा नै स्तुवन भगवानको स्तुति गर्दछ। अब भगवानको स्तुति गरिसकेपछि अब अवाचिनम भनेको उँधोतिर टाउको भएको त्यो जीव श्रुति मारुत भनेको प्रसूति वायुद्वारा सद्य छिटै नै प्रसूत्यै क्षिपति बाहिर संसारमा के गर्छ, जन्मन्छ। त्यो प्रसूति वायुले मतलब प्रसूति वायुले त्यो जीवलाई माताका गर्भबाट संसारमा धकेलिदिन्छ। यसरी धकेलेपछि ऊ जन्मन्छ। तेनावसृष्टः सहसा कृत्वा वाक्सीर आतुरः विनिष्क्रामति कृच्छ्रेण निरुच्छ्वासो हत स्मृतिः। तेन त्यो वायुद्वारा अवसृष्ट धकेलिएको, सहसा भनेको अचानक, अवसृष्ट धकेलिएको, अवाक्सिरह कृत्वा टाउको उँधो गरेर रहेको त्यो जीव चाहिँ आतुर अत्यन्त कष्टलाई सहँदै निरुच्छ्वास भनेको दुःख कष्टले श्वास प्रश्वास गर्दै हतस्मृति गर्भमा जुन सारा स्मृति भएको थियो 100 वर्ष अगाडिसम्मको त्यो स्मृति सबै नष्ट भएर कृच्छ्रेण दुःखले विनिष्क्रामति संसारमा जन्म लिन्छ। यसरी संसारमा जन्म लिन्छ त्यो जीवले। पतितो भुव्य श्रृङ्मुत्रे विष्ठा भूरिव चेष्टते रोरुयति गते ज्ञाने विपरीतां गतिं गतः। भुवि पतितः पृथ्वीमा आइपुगेको प्रसूति वायुद्वारा धकेलिएर पृथ्वीमा आइपुगेको त्यो शिशु अश्रृङ्मुत्रे भनेको खुन र मूत्रमा लतपतिँदै अनि विष्ठाभूरिव चेष्टते विष्ठाको किरो जस्तै चेष्टा गर्न लाग्छ, हातखुट्टा चलाउन थाल्दछ। यति भइसकेपछि के हुन्छ भन्दाखेरि गते ज्ञाने अब सारा ज्ञान त्यो गर्भमा जो भएको छ त्यो सबै जान्छ। अनि विपरीताम त्योदेखि भिन्न गतिम गतः अनि संसारमै ऊ सांसारिक भयो। संसारमा आइपुग्ने बित्तिकै के भयो, सांसारिक भयो। सांसारिक भइसकिसकेपछि रोरुयति बार बार रुन लाग्दछ। परच्छन्दम न विदुषा पुष्यमाणो जनेन सह अनभिप्रेतमापन्नः प्रत्याख्यातु मनीश्वरः। परच्छन्द भने अर्काको सहजतालाई नविदुषा नजान्ने भएका जनेन व्यक्तिहरूद्वारा पुष्यमाण लालन पालन गरिने भएको स त्यो सानो शिशु त्यो जीव मतलब अरूको जो इच्छा छ त्यसलाई नजान्ने भएका मनुष्यहरू त्यस्ता आफ्ना अभिभावकबाट लालित पालित भएको लालन पालन पाएको त्यो जीव अनभिप्रेतमापन्नम आफूले नइच्छाइएको अनभिप्रेतम अनिच्छितम आपन्न प्राप्ते सति आफूले नचाहिएका कुरा मतलब मन नपर्ने कुरा आउँदा पनि प्रत्याख्यातुम न ईश्वर दूरीकर्तुम न समर्थ ती कुरालाई
चाहिँ हटाउनका लागि तिनीहरूको निषेध गर्नका लागि ऊ सक्दैन। मतलब उसलाई मन पर्दैन तर पनि उसले जबरजस्ती गर्नु पर्यो। उसलाई खान मन लागेको हुँदैन, खानु पर्यो। अब जतिखेर उसलाई शरीरमा चिलाएको हुन्छ त्यतिखेर चाहिँ ल्याएर भोक लाग्यो भनेर कोच्याइदिन थाल्छन्। उसलाई भोक लाग्यो हुँदैन, जतिखेर भोक लाग्यो हुन्छ त्यतिखेर चाहिँ ढाड कनाइदिन थाल्छन्। हो यसरी त्यो विपरीत तरिकाले पालन पोषण प्राप्त गर्न थाल्दछ। अब अगाडि यहाँनिर माता देवहूतिलाई भन्नुहुन्छ, सहितो शुचि पर्यङ्के जन्तु स्वेदज दूषिते निसह कण्डुयनिङ्गाना मासनोत्थान चेष्टने। स्वेदज दूषिते, स्वेदज भनेका जुम्रा, उडुस, उपियाँ आदिद्वारा दूषित भएको, अशुचि पर्यङ्के फोहोर शैयामा, फोहोर ओछ्यानमा साइतः सुताइएको त्यो जन्तु, त्यो शिशु, अबोध बालक, कण्डुयने आफ्नो शरीर कनाउन अथवा अङ्गानाम आफ्ना शरीरहरूका अङ्गलाई आसनम बसाउनका लागि, आफू बस्नका लागि, अथवा उत्थानम उठ्नका लागि, चेष्टने हल्लाउनका लागि नै ऊ के हुँदैन, समर्थ हुँदैन। यसरी उसलाई चिलायो ओरो अथवा यता पल्टिन मन लाग्यो, उता पल्टिन मन लाग्यो, उठेर बस्न मन लाग्यो, त्यो उसले गर्न सक्दैन। ऊ चाहिँ जस्तामा सुतायो सुत्दिनु पर्यो, जस्तामा खुवायो जस्तो खुवायो खाइदिनु पर्यो। यसरी उसका दिनहरू कष्टपूर्वक बित्दै हुन्छन्। तुदन्त्या मत्वचम दंसा मशका मत्कुणादयः रुदन्तं विगत ज्ञानं कृमयः कृमिकं यथा। मत्कुणादयः, मत्कुण भनेको उपियाँ उडुस आदि यस्ता, कृमयः भनेको साना साना किराहरूद्वारा, अनि दम्सा मशकाहा डाँठ मच्छर आदि कृमिकम भनेका ठुला ठुला किराहरूद्वारा, आत्मतचम भनेको त्यो कोमल त्यो बच्चाको त्यो शरीर त्यो छालालाई जो चाहिँ कस्तो छ त भन्दा विगत ज्ञान गर्भमा भएका सबै ज्ञानहरू नष्ट भइसकेको छ त्यो जीव, अनि रुदन्तम रोइरहेको छ त्यो चाहिँ यथा भनेको उनीहरूले सकेसम्म ती किराहरूले चाहिँ के गर्दछन् त भन्दाखेरि तुदन्ती व्यथा दिन्छन्, पीडा दिन्छन्, बार बार तुदव्यथा, त्यो किराहरूले आउँछन् टोक्छन् जान्छन्। यसरी ऊ आफू बोल्न सक्दैन, रोइदिने हो, रुँदाखेरि आएर किराले टोकेर गएको छ यता मुखमा लिटो लिटो पिठो आमा बाउले खुवाइदिन थाल्छन् उसलाई। अब त्यो रोयो रोयो भोक लाग्यो भने लिटो खुवाइदिँदाखेरि रुन पनि मजाले पाउँदैन। यसरी त्यो बच्चाले दुःख पाउँछ। इत्येवं शैशवं भुक्त्वा दुःखं पौगण्डमेव च अलब्धाभिप्सितो ज्ञाना दिद्धमन्यो सुचार्पितः। इत्येवं यस्तै यस्तै प्रकारले शैशवम भनेको शिशुकाल र पौगण्डम एव च पौगण्ड अवस्थाको पनि किशोर अवस्थाको पनि दुःखम दुःखलाई भुक्त्वा भोग गरेर अलब्धाभिप्सितः अलब्ध अभिप्सितः प्राप्त गर्न सकेको छैन जो इच्छाइएका चिजहरू उसले कहिल्यै पनि जन्मिएदेखि त्यो अवस्थासम्म कुनै पनि इच्छा अनुसारका चिज उसले पाएको छैन। यसरी अज्ञानका कारणले सांसारिक हुँ म त शरीरी हुँ म त देही हुँ भनेर यसरी अहङ्कारपूर्वक के गर्दछ भन्दाखेरि इद्धमन्यु भनेको आफ्नो क्रोधलाई बढाएर सुचार्पित भनेको शोक गर्दै गर्दै रुँदै रुँदै चिन्ताले युक्त भएर रहन लाग्दछ। यसरी सहदेहेन मानेन वर्धमानेन मन्युना करोति विग्रहं कामी कामी स्वन्तायतात्मनः। देहेन सह आफ्नो शरीर बढे सँगसँगै देहेन सह वर्धमानेन मानेन, जब शरीर बढ्दै बढ्दै विकसित हुँदै हुँदै गयो अलिक ठुलो चाहिँ युवा अवस्थालाई प्राप्त गर्दै गयो त्यो सँगसँगै अहङ्कार पनि बढ्दै बढ्दै गयो। अहङ्कार मात्र बढेन, मन्युना भनेको क्रोध पनि बढ्दै बढ्दै गयो। अब त्यो कारणले त्यो कामी त्यो कामासक्त पुरुष आत्मनः अन्ताय आफ्नै अवनतिका निमित्त कामीसु अरू त्यस्तै संसारका कामासक्त व्यक्तिहरूसँग विग्रहम करोति, अब झगडा गर्न लाग्यो मभन्दा ठुलो को भने जस्तरी। यसरी अहङ्कार बढेको छ, अहङ्कार सँगसँगै क्रोध बढेको छ अनि अरू त्यस्तै आसक्त व्यक्तिसँग गयो झगडा गर्न लाग्यो। त्यो चाहिँ किन भन्दा आत्मन अन्ताय आफ्नै अवनतिका निम्ति। भूतैः पञ्चभिरारब्धे देहे देह्यबुधो सकृत् अहं ममेत्य सद्ग्राहः करोति कुमतिर्मति। देही त्यो शरीरी शरीरधारी
जीव। अबुधः कस्तो छ भन्दा अज्ञानी छ। अनि असद्ग्राहः खालि नराम्रो मात्रै चाहिँ बटुल्न खोज्छ, नराम्रा चिजमा आसक्त भएको छ, हो यस्तो कुमति कुबुद्धि भएको। असकृत भनेको बार बार पञ्चभिः आरब्धे, पञ्चभिः भूतैः पाँच महाभूतद्वारा आरब्धे भनेको पञ्चमहाभूतद्वारा बनिएको देहे आफ्नो देहमा चाहिँ अहम मम इति मतिम करोति, म मेरो यस्ता यस्ता बुद्धिहरू गर्दछ, मेरो यो तेरो त्यो भन्यो। अनि त्यहाँदेखि यस्ता बुद्धिहरू गर्न लाग्यो। यसरी ऊ बार बार संसारमा दुःख पाइरहेको छ। मतलब जीवले क्रमशः क्रमशः कहिल्यै पनि सुख पाउँदैन। माताका गर्भमा रहेदेखि लिएर यो यौवन अवस्थामा आइपुग्दा पनि उसले, तरुण अवस्थामा आइपुग्दा पनि उसले सुख भन्ने अलिकति पनि अनुभव गर्न सकेको छैन। उसलाई त्यो अहङ्कार, शरीरको वृद्धि सँगसँगैको अहङ्कारको वृद्धिले छोपिरहेको छ र अहङ्कारद्वारा बढेका क्रोध, लोभ, ईर्ष्या आदि ती दुर्भावनाहरूले उसलाई छ्याप्प छोपेको छ। त्यसकारण ऊ आफ्नै शरीरमा बुद्धि गर्छ, म शरीर हुँ भने जस्तो गर्छ, घमण्ड गर्छ, हिँड्छ। यसरी जीवले निरन्तर दुःख पाइरहेको छ आमा भनेर यहाँ कपिलदेव भगवानले माता देवहूतिलाई चाहिँ जीवको क्लेशको बारेमा उपदेश गर्दै हुनुहुन्छ। हामीले आजको यो बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। अर्को बसाइमा, अर्को कक्षामा पुनः यहाँदेखि अगाडिका प्रसङ्गहरू हेर्नेछौँ। आजको यो कक्षा भगवान श्री कपिलदेवका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको